हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो येट अनदर ब्लगमा। ल आज झोलासोला कसेर आज हामी लन्डन जाँदैछौँ है। सानो एउटा अफिसियल काम परेकोले गाइस। छोरी चाहिँ घरमा सुत्दैछ। आज बजेले हेर्नुहुन्छ। आज छोरीलाई हामी चाहिँ कार पार्क त्यहाँ गरेर ट्रेन स्टेसन यहीँ नजिक हो, आइसक्यो। 6 बजेको ट्रेन छ है गाइस, बिहान जाने। ठ्याकठुक काम सिधाउने, फर्किहाल्ने। फर्स्ट आवरमा काम सक्ने, दौडिहाल्ने, घर फर्किहाल्ने पर्छ। ठिक छ, हामी अफिस खुल्ने बित्तिकै काम भइहाल्ने अनि छिटै घर फर्किने। सो त्यो भएर आज चाहिँ हामी बिहान नै दौडेछौँ। रेस्टुरेन्ट पनि रहेछ त्यहाँ त। ल यो चाहिँ हाम्रो टाउन ट्रेन स्टेसन। आयो है, पछाडि पो रहेछ त झन्। स्याल अगाडि होला भनेर त उता होइन, भित्र बाटो हेरौँ न नि। ल यहाँबाट पस ल। होइन A78 हजुर। खाली छ त यार। ल के भयो होला फेरि। यस्तो चाहिँदैछ ट्रलीवाला। हामी चाहिँ लन्डन आइपुग्यो। ट्रेन स्टेसन झरेर अब हिँड्दैछौँ हामी चाहिँ। अब यहाँबाट निस्केर फेरि हामी चाहिँ अन्डरग्राउन्ड ट्युब ट्रेन लिनुपर्छ। 7:30 आयो जस्तो। ल यो चाहिँ ट्रेन स्टेसन। कस्तो ठुलो छ। सो यहाँ चाहिँ छ हाम्रो कफी बन्दैछ। सो यो चाहिँ पोस्टा एक्सप्रेस। दुईटा चिनी हाल न, तिनटा। फाइनली हाम्रो ब्रेकफास्ट खाँदैछु। आफ्टर 1 year पछि चाहिँ मैले कफी खाँदैछु। पेटमा बच्चा आएदेखि मैले कफी खान छोडेको। हजुर, मैले चिकन स्यालेड ल्याएको छु, उसको कोरियन स्टाइल चिकन। ल किन खोलेको फेरि? सो आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ रहेको छ एना लुइसाले हामीलाई उनीहरूको ज्वेलरीहरू पठाइदिएको। यो चाहिँ हो एना लुइसाको सानो हाम्रो प्याकेजिङहरू। सो हामीले चाहिँ एना लुइसासँग कोलाबोरेसन गरेको छौँ। सो तपाईहरुलाई आज चाहिँ म यो देखाउन गइरहेको छु। यहाँ चाहिँ के छ भनेर तपाईहरुलाई खोल्दली हुन्छ है। तपाईहरुले यो ब्यागहरू चाहिँ यसरी तपाईहरुले तपाईको ज्वेलरीहरू बोकेर लिन सक्नुहुन्छ। सो यसरी राखेको छु मैले चाहिँ स्मल नेकलेस। अनि अर्को छ यो चाहिँ ग्रीन लकेट भएको अर्को चेन। यो चाहिँ नेकलेस। यो चाहिँ हो सेकेन्ड पिस विथ अ ग्रीन लकेट। अनि यो चाहिँ तपाईहरुले डेली युजको लागि लगाउन सक्नुहुन्छ, एभ्री डे। यो चाहिँ छ अर्को बट्टा। यो चाहिँ बक्समा छ अर्को एउटा फेरि। यो चाहिँ छ फर्स्ट पिस। यो चाहिँ स्मल नेकलेस, सर्टवाला। यो चाहिँ लगाउँदाखेरि यहाँ माथिसम्म पुग्छ है। अनि अर्को चाहिँ छ यो चाहिँ विथ अ ग्रीन लकेट। यो चाहिँ छ यस्तो छ। अनि अर्को म देखाउन गइरहेको छु। अर्को चाहिँ थर्ड पिस। यो चाहिँ यसरी बक्समा आएको छ। यो चाहिँ थर्ड पिस विथ अ लभ सेपमा आएको छ। सो म चाहिँ अब लगाएर देखाउँछु है त तपाईहरुलाई कस्तो देख्नेछ। सो म फर्स्ट यस्तो यो सानोबाट स्टार्ट गर्छु।
यो चाहिँ मैले फर्स्ट पिस लगाएको छु तपाईहरुलाई देख्न सक्नुहुन्छ तपाईहरुले मैले लगाइसकेको छु अनि यसको चाहिँ भन्नुपर्दा चाहिँ यो कम्पनीमा चाहिँ यो ब्रान्डको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईहरुले एभ्री डे लगाए पनि हुँदो रहेछ है एभ्री डे लगाए पनि यसको तपाईहरुले कुनै चिन्ता लिनु पर्दैन सो यो चाहिँ 2 इयर्स वारेन्टी यसको चाहिँ कुनै पनि कलर जाँदैन अनि जति पनि प्रोडक्टको चाहिँ उनीहरुले चाहिँ सबै टेस्टिङ गरेर 2 वर्षसम्म चाहिँ तपाईहरुले एभ्री डे लगाए पनि कुनै प्रब्लम छैन यसको लिंक चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु हैन अनि तपाईहरुले वेबसाइट गएर चेक गर्न सक्नुहुन्छ सो यसमा चाहिँ तपाईहरुले पिक्चर पनि राख्न सक्नुहुन्छ है यसरी यहाँनेरि सानो पिक्चरहरु अनि यो चाहिँ एकदम पर्फेक्ट छ फर गिफ्ट यो चाहिँ कसैलाई गिफ्ट गर्न चाहनुहुन्छ भने एकदम पर्फेक्ट गिफ्ट सो यो चाहिँ तपाईहरुले आफ्नो मनपर्ने साथी आफ्नो मनपर्ने लभ आफ्नो मनपर्ने प्यारेन्ट्स जसलाई पनि तपाईहरुले गिफ्ट गर्न सक्नुहुन्छ यो सो अनि तपाईहरुले चिन्ता लिनु पर्दैन शिपिङको लागि सो फ्री शिपिङ अनि अल द वे फ्रम US अनि एना लुइसाले चाहिँ अब यो चाहिँ अहिलेको चाहिँ राम्रो प्रोडक्टहरु निकालेको छ सो यसमा चाहिँ तपाईहरुले कुनै पनि चिन्ता लिनु पर्दैन सो स्क्रैच यो चाहिँ अब डिस्कलर हुने अनि त्यसपछि यो सबै के भन्छ टेस्टिङ गरेर दिएको छ. So guys, today's video is in collaboration with Ana Luisa. So Ana Luisa is a jewelry brand based in New York City, built to deliver simple, beautiful, high quality jewelry at a fair price. So the best part of Ana Luisa jewelry are they are long lasting, tarnish free everyday pieces. So these are the timeless dainty jewelry at prices you love. So these are the long lasting jewelry that doesn't break the bank, signed without tarnishing the planet. The world loves the jewelry you wear, unique design that elevates the everyday, quality for the price you won't find anywhere else. So guys, if you want to try these jewelry, so we do have a link in the description box below, so do click the link and put the code over there. If you could just put the code and you'll get a 30% off for your order. So don't forget to use the link in our description below for the best discount offer. So Ana Luisa jewelry elevates your everyday looks. So they really have something for everyone with long lasting tarnish resistant jewelry, so you look good in it. So their jewelry is crafted to stand the test of time with strength and humidity testing and won't break your bank with pieces just starting at $39. So they offer free and fast US shipping and exchanges and affordable worldwide shipping. So their jewelry is also crafted with the planet in mind. The brand is carbon neutral and climate neutral certified, offsetting 100% of their carbon footprint. So guys, don't forget to take advantage of our sale of our discount code in the link below. So you can just order now for yourself or as a gift that will surely impress someone. So crafted to stand the test of time, created sustainably and with respect, and designed to inspire. You can always pamper yourself and elevate your everyday looks with Ana Luisa. So after order, if you have any questions regarding the product, so you don't need to worry, because they have a 2-year warranty and a free shipping and exchange in the US. So with Ana Luisa jewelry products, so what you see is what you get. So quality for the price you won't find anywhere else. So guys, do check their products so you can just order them. So don't forget to use the link in the description box below and use our promo code to get 30% off in your orders. So guys, do check their websites and make sure you order some jewelry for yourself or for someone special.
ल अब हामी फेरि अर्को अन्डरग्राउन्ड ट्रेन लिँदै हो जमिन मुनि मुनि कता हो कता यहाँबाट यस्तो तल यहाँ फेरि अर्को लाइन लिँदै ल यो जमिन मुनि मुनि माथि गाडी हिँडेछ तल यसको माथि नि हिँडेछ ट्रेन त्यसको ल आमा ल अब हामी यत्रो माथि चढेर यहाँ तलबाट यस्तरी माथि अलि माथि आउँदो रहेछ हामी नयाँ हेर कस्तो है कति बिल्डिङ माथि चढिसक्यो ल यहाँबाट बल्ल शीतल भयो गाइस वे आउट नेपालको एयरपोर्ट भन्दा खतरा छ यहीँ हो राइट हो त्यो नयाँ होला नि त मैले खिच्दै नि तिम्रो ल ओहो के भइरहेको रहेछ यहाँ तपाईँ कत्रो स्क्रिन म्याडम टुसो वैक्स म्युजियम यहीँ हो क्या हो ओहो के भइरहेको छ ल हेर बिल्डिङ यता रहेछ दोकानहरू ए कत्रो बिल्डिङ हेर आमा ल ल हामी त यतैबाट जाने हो त किन कुरिरहेँ यताबाट होइन कर्नरबाट चाइना टाउन यता हो मैले देखिसकेँ आज हामी टुरिस्ट भाइबमा होइन ल मजा आइरहेछ छोरीलाई घरमा राखेर आनन्दले हो क्या हो कत्रो रहेछ त आमामा स्क्रिन त है यो यहीँ हो क्या फिल्म हेर्ने यहाँ चाहिँ के रोयल कलेज अफ आर्ट्स ओहो माथि पनि रहेछ त नि गजब रहेछ त ल हामी चाहिँ अब चाइना टाउनतिर जाँदैछौँ है हो कि होइन लन्डन आयो भने चाहिँ यस्तो मजाले हिँडाइ हुन्छ कि गाइस त्यो पनि होइन ल के बुफे होइन भयो यो त ल कस्तो दामी हेर यहाँ गोल्डन फिनिक्स फुलहरू यतैबाट निस्क्यौँ न हामी ल ल हेर ल होइन चाइना टाउन यस्तो मिठो स्मेल आयो क्या यहाँ चाहिँ पुरा हेर डक पनि रहेछ सुँगुरको होला है यो त हेर न सुँगुरको यत्रो
बुफे ल्याएछ त काउलन ओरिएन्टल बुफे एन्ड केक सप रे है अर्कै हो यो ब्रेड चाहिँ दामी हुन्छ है त्यो सफ्टवेयर त्यो नि खाने हो आएको बेला चक्लेट होइन यो भ्यानिला लैजाउँ ल योवाला यो चाहिँ यस्तो दामी हुन्छ है यस्तो सफ्ट हुन्छ गाइज अस्ति हामीले खाएको यो र यो स्विस रोल यो नेपालमा हामीले खान्थ्यो 2 पाउन्ड रहेछ एउटा यस्तो दामी छ ल आमामा कस्तो छ त अस्ति मैले के गाउँ खाइदिएको है दामी यहाँ चाहिँ गाइस क्यास ओन्ली रहेछ फेरि है चाइनिज हो त म त डर पो लाग्छ हौ फेरि बुढीहरू छोच्ची हुन्छ है दामी यहाँ चाहिँ मैले स्विस रोल ल्याएको छु यो नि भ्यानिला खै त मलाई नि भन्दा आफै सिद्धाउने हो के हो यो चाहिँ स्विस रोल भ्यानिला त्यो नि यस्तो दामी छ है के हो के ब्रेडहरू हेर तर यो अर्को ठाउँ रहेछ है पहिला हामीले लिएको अर्को थियो त्यहाँ चल्थ्यो र ल सो हामी चाहिँ हाम्रो इम्पोर्टेन्ट कामहरू सिद्धाएर पनि अफिस टाइम फर्स्ट आवरमा आएर काम भइहाल्यौँ सो अहिले चाहिँ हामी चाउना टाइम चाउहरू भन्न आएछ फेरि चाउवा भन्ने जस्तै चाइना टाउनमा आएको अनि यहाँ चाहिँ के भन्छ सधैँ हामी आउँदाखेरि खान्थ्यो रोटी त्यो के चाहिँ केकहरू एकदम फ्रेस अनि एकदम मिठो पाउँछ त्यो खायौँ अनि त्यस पछाडि फेरि अब लन्च खानालाई हेरेको यहाँ चाहिँ हामीले चाहिँ थाहा भएन हामीले चाहिँ 11 बजी खुल्छ होला भनेर सोचेको थियौँ मेरो 11 बजी आइपुगेको तर यहाँ चाहिँ 12 बजी मात्रै खोल्दो रहेछ यहाँको रेस्टुरेन्ट चाहिँ लन्च स्टार्ट हुँदो रहेछ सो अब हामी यहाँबाट पनि मुभ भएर हामी अर्को ठाउँ जान्छौँ अब हामी अर्को ठाउँमा खाने प्लान गरेको छौँ सो सबै रेस्टुरेन्टहरू क्लोजै छ स्टिल 12 बजी मात्रै खोल्दो रहेछ यहाँ चाहिँ लन्चको लागि सो या अनि त्यस पछाडि आज चाहिँ छिटो घर फर्किने This is a Northern Line train terminating at Edgware. ल चाहिँ भिडियो खिच्ने भनेर उता बसेछ है बाबा यतिको लागि ल हामी चाहिँ आइपुग्यो फाइनली क्याम्डेन टाउन प्याकम प्याक चाहिँ है भएभरको लन्डनको मान्छे त जति सबै यहाँ आउँछ क्या हो ल ठिक छ कुन ब्रान्डको किन्ने होला हेर गाइस चाहिँ वाउ ब्यागहरू रोलेक्स मिनी सो पनि रहेछ मिनी सो होला नि त्यो मिनी सो पनि रहेछ यहाँ ल मिनी सो पनि रहेछ है यो नेपालमा छ नि हाम्रो है पहिला थिएन हौ यो ल क्याम्डेन टाउन आज पुरा प्याक छ गाइस पुरा प्याक छ गुच्चीको ब्याग के को ब्याग सब पाउँछ रोलेक्स पनि रहेछ गाइस 600 अरे ल मिनी सो गाइस उता होइन न कहाँ पसेको काउन्टर थियो किनिङ हेर न कस्तो राम्रो रहेछ है लाने हो कस्तो राम्रो हेर तिम्रो मोबाइललाई चाहिँ कति रहेछ पैसै छैन त कति हो कस्तो राम्रो है ठिकै हो 599 लाने हो लैजाउँ न एउटा
ठिकै होइन अनलाइनमा नि यति त भन्छ मिनियन रहेछ बनाना यो लाने हो 299 मात्रै रहेछ लैजाऊ एउटा उता छ त हेलो किटी हो सुपरमा खानेकुराहरू हो सब बार्बी रहेछ बार्बी त खासै पोकेमोन रहेछ अलि त जाउँ न ल हेर गाइज मेरो पसिना आमामा नानीको लागि केही छ कि भनेर हेर्न भनेको ल पत्ला भएछ आज हालत झोला बोकेर मिनी सुवाडु कसैको हेलिकिटीको उता छ है कस्तो ठुलो छ पिङ्क कलरको एउटा त्यो पनि राम्रो रहेछ है सिरानी उयो सुँगुनी राम्रो छ अक्टोपस पनि रहेछ यो त ठुलो भयो सानो ठिक हो यो पनि राम्रो छ ए पछाडि हेर न पैसै नराखेर रहेछ यसको 24 रहेछ यो राम्रो लाग्यो मलाई है यो पनि ठिक छ है त्यसको त्योमा झुन्डाइदिने क्या ट्रलीमा है यहाँ चाहिँ हेलिकिटी छौ हेलो किटीको फ्यान यहाँ छ गाइस रेड र व्हाइट मात्रै हेलो किटीको बिग फ्यान हैन चस्मा देखाइदियो बा ऱ्यापर हो क्या ऱ्यापर देख ब्ल्याक त अलिक सिम्पल भयो म त बुट्टा भएको चाहिँ अलिक मलाई छोरीको लागि चाहिँ हाम्रो यो डाइनोसोर जस्तो है मजाको रहेछ गएन राइनो होला नि राइनो खेल्छ बोल्नु ल आमामा ल होइन बाबा ल हजुर ब्यागै लियो हामीले हुडीहरू हाल्नलाई पनि है ल गुडिया किनेर हाम्रो बोकेको छ अझ जुत्ता एन्ड जुत्ताहरू रहेछ हेर्ने होइन लन्डन लेखेको मोजा हेर्दैछ यसमा त पकेट ल्याउनु पर्ने रहेछ क्यामेरा होइन कता हो बुफे ल यता पनि कन्टेनरवाला रहेछ यहाँ चाहिँ यहाँ पनि पस्यो त अस्ति हामी है ल पुरा ह्यापनिङ छ यता चाहिँ ल मेरो बुढी चाहिँ आज केएफसी नखानेर बुफे खानेर आज नो केएफसी नो मैकडोनल्ड्स ओन्ली बुफे ल
ल चाहिँ यहाँ छ जाउँ भुइँमा नि यस्तो रङ लाग्दैछ यहाँ त कलरफुल ट्याटु हाने जाने यहाँ रहेछ हुडी हो अफसेटको टी सर्ट ल्याएर चस्मा आमामा लन्डन लेखेको त्यो के हाल्ने त्यत्रो आमामा लगाएर आई लभ माई बोय फ्रेन्ड रे I hate my girlfriend, I hate my lamp, but why buffet? La, finally. Oh, Nike को होडी है रच. लो ये ना आप खाना. नहीं. सीधे खानी होगी है ना बनी का ना. हमेशा बुक में को. के हो क्यास ओन्ली हो क्या उता त्यो हाल नि पहिला आलुहरू हो ल हाम्रो बुफे खाना रेडी भयो भोक लागेको छ आज गाइस ल यहाँ चाहिँ सी फुड पनि रहेछ है गाइस ल वजन भएको छ ल मैले चाहिँ फर्स्ट लट है मैले चाहिँ सी फुड ल्याएको छ आज कस्तो हुन्छ पनि है ट्राई गरौँ न यसको उयोबाट चाउमिन के यस्तो बदला मिठो रहेछ रहेछ ल म पनि खान्छु है गाइस ल यो चाहिँ मेरो सेकेन्ड ट्रिप है यो बिफ चाहिँ एकदम दामी रहेछ मिठो यो चाहिँ सी फुड पनि खाएँ त्यो अर्को ट्राई गरेन गर्छु ल यो चाहिँ मेरो थर्ड प्लेट तिम्रो थर्ड हो कि सेकेन्ड अझै बाँकी छ अझै डेजर्ट नि बाँकी छ है ल बिफ मासु चाहिँ यस्तो दामी रहेछ नि गाइस ल यसको हेर केही छोडेको छैन उसले मिठो छ ल हेर अनेक खान्छ ल कस्तो छ मिठो ल उसको यो कुन हो थर्ड हो कि फोर्थ हो थर्ड हो प्राउन चाहिँ कत्तो कत्तो रहेछ है ल सँग खाइदिएछ उसले त ब्राउन हो बेमा हुन्छ ल मटक मुटुक पारेर भित्रको मासु मात्रै कतिवटा खायो उसले यो चाहिँ ठिक रहेछ है अरूमा हुन्न नि यो बुफेहरूमा यो चाहिँ लास्ट है फाइनली फ्रुट्स डेजर्ट यो भन नि त हामी चाहिँ अब लन्च गरेर निस्केको है पिकनिक गर्दा खायो दुईजनाले अब मान्छे हेर नि त सिधै जाने अब चाहिँ ल मजा गुडिया वाला गुडिया नि रहेछ है गाइस टिकटकमा भाइरल ल स्ट्यान्ड जाने अब कस्तो लामो रहेछ ल फाइनली हामी चाहिँ ब्याक टु इस्टर्न ट्रेन स्टेसन आइपुग्यो है आजको हाम्रो यात्रा सिधै 6वटा ट्रेन छ अरे 7-8वटा हुन्छ टोटल गरेर है यो चाहिँ सबै यहाँको अन्डरग्राउन्ड लोकल ट्रेनहरू अब चाहिँ हाम्रो टिकट पनि छ
2 बजे अराउन्ड गएर अब 3 बजे पुग्छ So it's Awesome. already 1:30. ल मान्छे प्याकम प्याक छ गाइस यति बेला ल हेर गाइस यहाँ यति धेरै मान्छेहरू छ आमामामा This is shop out of यो त अझै केही पनि होइन यो त अझै भरे 3-4 बजे अफिस छुट्टी बेला हुनुपर्छ आमामामा है ल यो चाहिँ हामी स्टेसन आयो अब यहाँ हेर्ने गाइस हाम्रो चाहिँ हो त्यहाँ छ 14-13 को म्यान्चेस्टर पिकाडिली त्यहाँबाटै जाने हो ल म्यान्चेस्टर हामी चाहिँ ट्रेनको रहेछौँ ल गाइस ल आमामा सब के हो यही ट्रेनमा हो यो मान्छेहरू direct Manchester यहाँ पर अब त के रहेछ ए अगाडि रहेछ हाम्रो त ल हामी पनि भागा भाग्छौँ है हाम्रो ठाउँमा रोक्छ त्यस पछाडि डाइरेक्ट म्यान्चेस्टरमा रोक्ने रहेछ यो अगाडि त उयो होला नि त रिजर्भ टिकट सिट पनि यस्तो छ अगाडि हेर न दामी छ नि त अगाडि के हो यार? लगाएको सिट 4वटा मात्रै छ त सिट त एफ रहेछ अब आउँछ हाम्रो चाहिँ लोकल छैन सिटमा त्यहाँ त 4वटा मात्रै सिट यता 2टा यता 2टा बिचमा ओपन स्पेस अब अहिले छोड ल हामी यहाँ आइपुग्यो फाइनली है ल थाकेर 1 घन्टामा ल फाइनली आइपुग्यो कहाँ पछाडि रहेछ फेरि यार मासिदा है अब मलाई आशा सो हामी चाहिँ घर आइपुगिसक्यौँ है अनि आउने बित्तिकै बेबीलाई समातेको आउँदा त बजेसँग खेलिरहेको रहेछ अनि आएको बुबु खाएर रहेछ सुत्यो आउने बित्तिकै हाम्रो नानु सुत्यो सुती गरेछ अनि बेबीको लागि चाहिँ गुडिया ल्याइदिएको सुत्यो मान्छे जत्रै छ यस्तो छ अब यसरी ठुलो भएपछि खेल्छ नि यसरी समातेर यसरी खेलेर बोकेर हिँड्छ अलि ठुलो भएपछि अहिले त खेल्दैन अब यसलाई सँगै राखिदिनुपर्छ यसरी सुतेको यो बाबाले किनिदिनु भएको अनि अस्ति न एन्जिला फुपूले ल्याइदिनु भएको अनि मैले ल्याइदिएको पनि छ एउटा अब सबै गुडिया यही ब्यागमा राख्नु पर्यो अब है बजेले ल्याइदिनु बाँकी छ एउटा गुडिया किनकि अस्ति बजेले जोयारीलाई त ल्याइदिएको छ हाम्रो सामुलाई त ल्याइदिएको छैन गुडिया सो अब बजेले पनि ल्याइदिन्छ गुडिया सो अब हामी चाहिँ अब यही हो हाम्रो लन्डन को ब्लग सो हामी चाहिँ लन्डन घुम्न भनेर चाहिँ गएको होइन कामले गएको थियौँ अनि त्यही भएर बेबीलाई नलिई गएको हामी चाहिँ टु गएर काम सकेर टु आउने भनेको थियौँ अनि त्यही पनि अब अलिकति छिटो टाइम भएकोले गर्दा ट्रेनको टाइम हाम्रो चाहिँ भ्याउँदैन कि भनेर 1-2 घन्टा चाहिँ पछि राखेको थियौँ काम भ्याएन भने चाहिँ टाइम राख्नुपर्छ भनेर अनि सो त्यही हो सो आई होप यु लाइक आवर भिडियो इफ यु लाइक आवर भिडियो देन प्लिज share, subscribe and like. So यति भन्दै यो भिडियो यहाँ गर्न चाहन्छु so thank you so much for watching our video. Bye bye, see you in the next video. See you next video. नानु सुत्दैछ छुट्टिरहेछ आज दिनभर भेट तेल लगाइदियो क्या बजेले आज तेल लगाएर चिटिक्क भएछ लरक्क भएछ आज त बजेहरू आएर खेलिरहेको छ 3टा बजेसँग एकैचोटि खेलेको आज त बजेसँग मजाले टाइम स्पेन्ड गरेर होल डे होल डे आज त बजे नाच्ने बजे नाच्ने नातिनी गरेर हाँस्ने होइन बजे नाच्ने हाँस्छ सानो हाँसी गरिदेऊ न हाँसी सानो त्यही जायो हाँस्छ हाँस्छ किन हाँस्छु त
So with Ana Luisa jewelry products, so what you see is what you get. So quality for the price you won't find anywhere else. So guys, do check their products so you can just order them. So don't forget to use the link in the description box below and use our promo code to get 30% off in your orders. So guys, do check their websites and make sure you order some jewelry for yourself or for someone special.